समितिहरु गठनको बारेमा अनि अध्यादेश केरे विधेयकहरुको बारेमा कसरी बनाउने ती विषयहरुमा छलफल हो प्रसंगवश गैर शरणार्थीलाई शरणार्थी बनाएर पठाउने गिरोहको सम्बन्धमा पनि कुरा भयो मैले कडाईका साथ कारबाही गर्नु जो दोषी छन् उपयुक्त ढंगले छानबिन गरेर कडाईका साथ कारबाही गर्नु पर्छ र प्रहरीको छानबिनमा सरकारले कतैबाट हस्तक्षेप गर्ने बयान गराउने यस्तो उस्तो नगरोस् र निष्पक्ष ढंगले जो दोषी छन् तिनीहरूलाई कारबाही गरोस् र निर्दोषलाई फसाउने खालको पनि प्रयास नगरोस् तर उहाँले त टोपाज राजनीतिले बचाउने किसिमले उहाँले प्रस्तुत हुनुभयो भन्नुभएको थियो भन्नु भएन होला दबाब दिनुभयो र दबाब दबाब पिएमले नै भने होइन होइन त्यस्तो भन्नु भएन जस्तो लाग्छ मलाई है किनभने त्यति झुट उहाँले प्रधानमन्त्रीले त्यति झुट कसरी बोल्नुहुन्छ त्यो मलाई त्यो पत्यार लागेन तपाईँले भेट त बाक्लिँदै गयो नि तपाईँहरूले भेट त बाक्लिरहन्छ प्रतिपक्षी दलको नेता प्रधानमन्त्रीको भेटघाट भइरहन्छ पार्लियामेन्टमा पनि हुन्छ बाहिर पनि हुन्छ कुराकानी गर्नुपर्छ संसद कसरी चलाउने भन्ने कुराको सन्दर्भमा मैले सरकारलाई सुझावहरू दिनुपर्छ कसरी गर्नुपर्छ भनेर त्यो स्वाभाविक हो नि यत्रो विषय आइसकेपछि सचिवमाथि अनुसन्धान गर्छ कि गर्दैन एमाले सचिवमाथि अनुसन्धान त सरकारले गर्छ प्रहरीले गर्छ